नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। अहिलेको सरकार मुलुकमा स्थिरता र विकासको लागि गठन भएकाले यसले संविधान र कानून विपरीत अपराधीलाई छुट दिन वा निर्दोषलाई फसाउन कुनै पनि दबाब नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै अगाडि टुँडी खेलमा आयोजित कार्यक्रममा युवाहरूको नाराबाजी। टुँडी खेलमा नाराबाजी भएपछि शेरबहादुर देउवाले आक्रोशित हुँदै भने, यही हो सिकेर आएको लाज नभएका बदमासहरू। माओवादी अहिले पनि देशको महत्त्वपूर्ण शक्ति रहेकाले राष्ट्रिय स्वाधीनताको रक्षा र अहिलेको उपलब्धिको रक्षा अन्यबाट सम्भव नरहेको पुष्पक मलदाल प्रचण्डको भनाई। दुई दिने नेपाल भ्रमणका लागि ओमानका विदेश मन्त्री काठमाडौँमा। एकीकृत समाजवादीको पदाधिकारी चयनका लागि भोलि निर्वाचन हुँदै। मर्स्याङदीमा बस दुर्घटनामा घाइते भएका 16 जना मध्ये 7 जना अस्पतालबाट डिस्चार्ज। तनावको ऐना पहिरोबाट मर्स्याङदी नदीमा खसेको भारतीय बस 2 क्रेनको सहायतामा निकालियो। बागमती विष्णुमती र टुकुचा खोला वरिपरि थप संरचना बनाउन नपाइने भन्दै जनतामाझ राजनीतिक दलका कार्यकर्ताले भ्रम छरिरहेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहको असन्तुष्टि। महामन्त्री द्वयको प्रतिवेदन संशोधन गर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाउ। प्रतिवादमा उत्रिने इतरको तयारी। जिल्ला खेलकुद विकास समिति पश्चिम नवलपरासका अध्यक्ष सहित 4 जना विरुद्ध ज्यान मार्ने उद्योगमा पक्राउ पुर्जी जारी। सहकारी पीडितद्वारा फेरि सडक आन्दोलन थाल्ने घोषणा। भगवान कृष्णको पूजा आराधना गरेर मनाइयो श्रीकृष्ण जन्माष्टमी। पाकिस्तानमा चरमपन्थी समूहद्वारा 23 जनाको गोली हानेर हत्या। साफ अन्डर 20 च्याम्पियनसिपको उपाधिका लागि नेपाल र बङ्गलादेश भिन्ने। विस्तृत समाचारका लागि दैनिक नेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।